यहाँ उपस्थित सम्पूर्ण आदरणीय साहित्य प्रेमी महानुभावहरु दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार टक्र्याउन चाहन्छु र सर्वप्रथम शताब्दी पुरुष भर्खर मात्र नेपाल सरकारले उहाँलाई उपमा दिएर सम्मान गरेको छ उहाँप्रति हार्दिक नमस्कार टक्र्याउन चाहन्छु त्यस्तै गरेर हाम्रा स्रष्टाहरू स्वर्गीय भूपी शेरचन्द लेखनाथ पौड्यालज्यू लयन सिंह बाङदेलज्यू उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु गत डिसेम्बर 19 तारिकको दिन संसारले नै कल्पना गर्न नसकेको घटना पाकिस्तानमा घट्यो र सिङ्गो मानव सभ्यता नै लज्जित तुलायो र भर्खर दिदीले भनिदिनु भयो कवि मन कवि त म हुँ कि होइन मलाई थाहा छैन तर पढ्न मन लाग्छ लेख्न मन लाग्छ त्यो घटनाले मलाई पनि छोयो र मैले केही कोर्ने प्रयास गरेँ जुन मैले कविता कोरेकी हो त्यसलाई गीती कविता अलिअलि लयमा गुनगुनाउने प्रयास गरेको छु यहाँहरूलाई कस्तो लाग्छ यो मेरो भावना मात्रै हो यो कविताबाटै त्यस घटनामा मारिनेप्रति हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मेरो कविताको शीर्षक सारा संसार रोयो कहिले कहीँ त दिक्कै लाग्छ मलाई लेख्दा लेख्दा मान्छे भई जन्मिएका नर पिसास देख्दा मान्छे भई जन्मिएका नर पिसास देख्दा सारा संसार रोयो बरै पाकिस्तान हिंसा प्रति हिंसा निम्त्याउ
लाई